दामी दामी अहिले चाहिँ म खन्जुको माथिको पार्कमा आएको छु अनि यतिकै टेस्ट गरौँ भनेर आएको क्या कतिको हुन्छ भनेर ढुलो लाग्छ के भन्नु र है मभन्दा अलिकति अग्लो हेलो भाङ्ग्रे भ्युअर वेलकम टु एनदर खोलखाल आज हामी खोलखालमा स्पेसल कुराहरू अनबक्सिङ गर्दैछौँ लेट्स से यो चाहिँ एउटा टी सर्ट हो मैले यो कुफङबाट मगाएको यो टी सर्ट चाहिँ मैले मगाएको छु किनभने यो टी सर्ट नेटफ्लिक्समा चाहिँ यो वेब सिरिज जुन ट्रेन्डिङमा रहेको छ हो त्यो हिरोको टी सर्ट हो क्या त्यही भएर किनेको यो चाहिँ मलाई किन्नु कुनै आवश्यकता थिएन जस्ट रहर लागेर हैन अनि यसको एक दुईवटा टिकटक भिडियो पनि बनाउनु पर्ला त्यही स्क्विड गेम यो चाहिँ ओके नाइस खासै सुहाएन जस्तो लाग्यो भ्लगिङ गर्नुको लागि बेस्ट हुन्छ भनेर मगाएको छु हेरौँ आई डोन्ट नो कतिको पर्फेक्ट हुन्छ है ओके यो चाहिँ मेरो मन्टिस्पड ट्राइपड हो यो प्रोवालामा यसको चाहिँ दुईवटा भर्जन पाउँछ क्या एउटा प्रो र अर्को सिम्पल अलिक प्रोमा मात्रै हाम्रो डिएसएलआर क्यामेराहरूलाई चाहिँ होल्ड गर्ने क्यापेसिटी हुन्छ यो चाहिँ हेरौँ है त कस्तो छ प्याकेजिङ राम्रै रहेछ युज गर्ने इन्स्ट्रक्सन चाहिँ यहाँ दिएको छ है त यो कम्पनीले चाहिँ ब्यागहरू अरू यो के अरे क्यामेराको अरू पनि बनाइरहेको हुन्छ है कस्तो दामी रहेछ यार क्यामेरा यहाँ पनि केही इन्स्ट्रक्सनहरू रहेछ पिजियोटेकको स्टिकर छ है ओके यहाँ पनि रहेछ यार यहाँ डोरी पनि रहेछ अनि स्क्रु ड्राइभर पनि रहेछ है दुई खाले ओके मेन प्रडक्ट इज हियर जस राम्रो रहेछ प्याकेजिङ चाहिँ मलाई मन टाइट रहेछ यो ट्राइपड चाहिँ यसको चाहिँ हेडबल द्याट्स इट यति हो है ओके यसको स्टिकर उकाइदिउँ यहाँ लायो यो लक भयो यहाँ यसलाई टाइट गर्ने अनि त्यसको माथि यो छ है यो चाहिँ 24को फुल फ्रेममा चाहिँ यतिको फ्रेम आउँछ क्या ठ्याक्कै यतिको विदाउट युजिङ ट्राइपड है ट्राइपड युज नगर्दा चाहिँ 20 mm को यो चाहिँ 20 mm भयो 20 कोमा चाहिँ यतिको फ्रेम आउँछ विदाउट ट्राइपड जस्ट ह्यान्डल फुल एक्सटेन्ड गर्दा चाहिँ यति मेरो हातले है 24-24कै हो तर युजिङ 20 mm फ्रेम आउँछ यतिको हुन्छ अब यसलाई म एक्सटेन्ड गरेर हेर्छु त एकपल्ट 24को लेन्स चाहिँ हो तर एक्सटेन्ड गर्दा चाहिँ यतिको हुन्छ है त मन्टिस्पड ट्राइपड एन्ड फुल एक्सटेन्ड गर्दा चाहिँ यतिको हुन्छ यतिको भए चाहिँ वाइड इनफ हुन्छ होइन भ्लगिङ गर्नुको लागि बेस्ट सेटअप हुन्छ भनौँ न हो ओके यसरी मैले चाहिँ यो फर्स्ट टाइम गर्दै चाहिँ यतिको एक्सटेन्ड गरेर चाहिँ होइन सही हुने रहेछ सही के अरे 20 mm ले चाहिँ होइन टक्क त्यो मन्टिस्पड ट्राइपड लगाएर एक्सटेन्ड गर्दा चाहिँ यतिको वाइड हुने रहेछ जस्तै यतिको वाइड भए चाहिँ नफै हुन्छ यार भ्लगिङ गर्नु स्टेबलाइज अफ गऱ्यो भने अझै हुन्छ होला एकछिन वेट ओके यतिको हुँदो रहेछ राम्रो अहिले चाहिँ स्टेबलाइजेसन पनि अफ गरिदिएको छु क्या स्टेबलाइजेसन अफ गर्दा चाहिँ यत्रो फ्रेम लिँदो रहेछ सही हुने रहेछ यार ओके ट्राइपड चाहिँ यो हो है अनि यसको विशेषताहरू चाहिँ धेरै छ होइन मलाई चाहिँ मन परेको हरेक मुभमेन्टको लागि चाहिँ एउटा लकहरू राखिदिएको छ क्या हरेकको लागि होइन हरेक यो हेडबल पुरै फ्री रोटेट हुन्छ 360 मा अनि मलाई चाहिँ बेस्ट लाग्यो यो है मैले चाहिँ लास्ट टाइम नाम हान्छन् तपाईँले भ्लग हेर्नुभयो होला हेर्नुभएको छैन भने म लिङ्क राखिदिन्छु होइन त्यो भ्लगमा चाहिँ मैले यही ट्राइपड युज गरेको थिएँ मलाई जस्ट कम्फर्टेबल लाग्यो मैले चाहिँ 24-70को लेन्स युज गरिरहेको थिएँ क्या 24-70को लेन्समा चाहिँ अलिकति 24मा अलिकति वाइड आउँदैन नि त होइन अनि फेरि हात जति एक्सटेन्ड गरे पनि गर्न सकिँदैन अनि त्यसपछि यो लाउँदा चाहिँ थोरै एक्सटेन्ड हुन्छ अलिकति वाइड आउँछ होइन त्यसको लागि युज गरेको थिएँ अब वाइड एङ्गलले खास गर्नुपर्ने हो भ्लगिङ तर वाइड एङ्गल लेन्सहरू चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ क्या फुल फ्रेमको चाहिँ जुनै पनि वाइड एङ्गल लेन्सहरू चाहिँ एक्सपेन्सिभ छ त्यही भएर मैले चाहिँ बरु ट्राइपड युज गरौँ न कतिको हुन्छ भनेर ट्राई गरिरहेको थिएँ अघि तपाईँले हेरिहाल्नुभयो स्याम्पल होइन अनि यसको चाहिँ विशेषता के छ भन्दाखेरि यो चाहिँ नर्मल यतिको र यसलाई अझै एक्सटेन्ड गर्नु पनि मिल्छ क्या यसलाई चाहिँ
एक्सटेन्ड गर्नुको लागि चाहिँ सिम्पल के गर्नु पर्यो यसको लकहरू यसलाई खोल्ने हैन यहाँ पनि लक छ है लकै लक छ कि यसको चाहिँ हरेक ठाउँमा लक छ यहाँ पनि लक छ अनि मात्रै हुन्छ यसलाई चाहिँ फुल एक्सटेन्ड गर्यो भने चाहिँ हामीले यतिको सम्म हुन्छ क्या अनि यतिको लामो गर्नु मिल्छ क्या अनि यसलाई चाहिँ यहाँ राख्ने ठाउँ बनाइदिएको छ यो चाहिँ उनीहरूले नै यस्तो डिजाइन गरेर बनाएको यस्तो बाटो स्टाइलले बनाएको छ है यतिको सम्म गर्नु मिल्छ क्या लामो हुन्छ लामो छ क्या जस अलिक एक्सटेन्ड हुन्छ अघि तपाईँले देखिहाल्नु भयो होइन त्यतिको हुन्छ होइन अनि यसको चाहिँ विशेषता भनेको यो भइहाल्यो यसको धेरै विशेषताहरू छ अब यसलाई चाहिँ नर्मली हामीले ट्राइपड पनि बनाउनु मिल्यो नि त होइन कहिलेकाहीँ टाइम ल्याप्सहरू हाल्नु पऱ्यो भने एक्लै हुँदाखेरि होइन त्यो गर्नु पनि मिल्यो यसरी नर्मली यो ट्राइपड गर्नु पनि ट्राइपड क्या 3 फुटे ट्राइपड गर्नु मिल्यो र यसलाई एक्सटेन्ड गरेर डाउन एङ्गल पनि बनाउनु मिल्छ यतिको डाउन एङ्गल बनाउनु मिल्छ क्या यो चाहिँ कस्तो भन्दाखेरि यदि मोबाइल युजरहरूको लागि पनि राखिदिएको छ क्या तर अलिक एक्सपेन्सिभ हुन्छ होला मेरो विचार यहाँ राखिदिएको छ यो तल अनि मोबाइलको लागि चाहिँ यहाँ राखेर यसलाई गर्नु मिल्छ मोबाइल चाहिँ सिम्पल कस्तो दामी बनाइदिएको छ क्या यसरी एक्सटेन्ड गर्ने होइन मोबाइल यहाँ जुनै पनि साइजको मोबाइललाई यसरी यहाँ राखेर गर्नु मिल्छ क्या अनि अर्को राम्रो कुरा चाहिँ यहाँ हट्सु पनि राखिदिएको छ होइन माइकहरू जोड्नु पर्यो भने इनकेस यसरी माइक मोबाइलको लागि पनि यो ट्राइपड बनाउनु मिल्छ अनि चट्ट भ्लगिङ गर्दाखेरि यसरी गर्दा पनि भयो होइन मोबाइलको लागि पनि यो हुन्छ र अर्को यसको चाहिँ विशेषता भनेको यहाँ के अरे भित्तामा अड्काउने पनि छ क्या अब यो चाहिँ यसरी अब यहाँ चाहिँ भित्ता यहाँ यसरी अड्काएर यहाँ यसरी गर्नु मिल्थ्यो यदि जे यो ट्राइपडको बारेमा चाहिँ होइन डिटेलमा चाहिँ मैले चाहिँ पोटेटो ज्याटको च्यानलमा हेरेको थिएँ होइन यदि तपाईँलाई पनि यसको बारेमा अझ डिटेल हेर्नु मन छ भने चाहिँ उसकै च्यानलमा गएर हेर्नु होला किनभने म यसको डिटेल खासै बनाउनु मन लागेन बनाइन होइन जस यो ट्राइपड छ भनेर जानकारी दिएको अनि उसले चाहिँ के लेखिरहेको थियो भने बेस्ट भ्लगिङ ट्राइपड भनेर लेखिरहेको थियो क्या अहिलेसम्म के भनौँ न किनभने त्यो अर्को प्राइस चाहिँ यसको ठाउँमा चाहिँ अर्को के अरे एउटा गोरिला ट्राइपड पनि युज गर्छ क्या 5K तर त्यो चाहिँ चलाउनु पर्छ 5K गोरिला ट्राइपड चाहिँ कस्तो छ भने 3वटा त्यो डल्लो हुनेवाला क्या यस्तो समाउनु न यत्रो हुन्छ क्या हातले भ्याउँदैन यो त एक हातले इजिली अठाउन सकिँदैन होइन त्यो भएर त्यो चाहिँ मलाई चाहिँ पर्सनली त्यो चाहिँ खासै मन परेन तर धेरैले युज गर्छ धेरै ब्लगरहरूले युज गरेको देखेको छु अनि यो चाहिँ भर्खर आएको क्या होइन अनि मलाई चाहिँ यो राम्रो लाग्यो अनि अर्को एउटा 3वटा यस्तो खुट्टा भएको हुन्छ क्या त्यो चाहिँ खोइ के भयो त्यति राम्रै लागेन मलाई चाहिँ त्यो पनि धेरै चलेको छ त्यो धेरैले रिफर पनि गर्छ तर मलाई चाहिँ यो बेस्ट लाग्यो तपाईँलाई कस्तो लाग्छ अब के भन्नु होइन यो त मेरो त्यही हो आजको लागि यही हो आजको फुल खालको एपिसोड स्पेसल मन्टिस्पड ट्राइपड अनि यसको यसले चाहिँ अवार्ड पनि पाएको थियो क्या यो ट्राइपडले चाहिँ होइन त्यो के अवार्ड पाएको थियो भने म यता राखिदिन्छु होइन यता राखिदिन्छु अनि त्यही त पुरै भिडियो हेर्नु छ भने चाहिँ त्यो तल लिङ्कमा जानु म त्यो पोटेटो जेटको हालिदिन्छु र द्याट्स इट आजलाई यति नै ल बाई गाइज अर्को भिडियोमा भेटौँ ल बाई पर्फेक्ट आई लभ दिस वान मेरो यहाँ चाहिँ आज चाहिँ मैले यहाँबाट माइक ट्राई गरेको छु कस्तो हुन्छ हेरौँ साउन्ड यहाँ बसेर साउन्ड फोन मोनिटर चाहिँ यहाँ छ यस्तो खतरा छ क्या आज चाहिँ मेरो सेटअप अनि यो चाहिँ मैले होइन युट्युबमा हेर्दाखेरि चाहिँ यसले चाहिँ बेस्ट भ्लगिङ ट्राइपड भनेर लगाइरहेको थिएँ जस मलाई चाहिँ म चाहिँ यसको च्यानललाई ट्रस्ट गर्छु भनौँ न सही भनेर यत्तिको चाहिँ पर्फेक्ट हो कि खास भ्लगिङको लागि यत्तिको चाहिँ हुनुपर्ने है तर म त्यो क्यामेरा यसरी उठाउनु सक्छु कि त सक्दिनँ जस्तो लाग्यो यही त यत्तिको वेट भइसक्यो है लेट्स ट्राई जस्तै अब यसको टेस्टहरू गर्छ नि म तपाईँलाई मजाले देखाउँछु ल यो कस्तो छ भनेर ओके गाइज थ्याङ्क यू फर वाचिङ है अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद अब जस आफूलाई चाहिने टुलहरू चाहिँ म किन्दै जान्छु तपाईँहरूलाई पनि देखाउँदै जान्छु अनि मेबी तपाईँहरूलाई पनि सजिलो हुन्छ होला के लिनु भन्दाखेरि है मजा आयो ओके बाई गाइस यो अर्को एपिसोडमा भेटौँ न बाई चलाउनु टाइम लाग्यो
ओके थ्याङ्क यू स्टप खोइ कहाँ हुन्छ स्टप अनि मेरो क्यामेराको पनि ब्याट्री सिधै नड्यो